स्टेटमेन्ट भएको थियो, म्याथमेटिकल पार्ट पनि सिद्धिसक्यो है। हजुर सर। हामीले 8-10 वटा इक्वेसनसम्म गरेका थियौँ, त्यति हो है। ग्राम्स ल अफ डिफ्युजनको स्टेट एन्ड एक्सप्लेन भन्यो भने त्यति लेख्ने हो है। अब यसको एउटा एक्टिभिटी पनि छ, सिम्पल एक्सपेरिमेन्ट टु भेरिफाई टु जस्टिफाई ग्राम्स ल अफ डिफ्युजन है। ग्राम्स ल अफ डिफ्युजनलाई हामीले एउटा सिम्पल एक्टिभिटी अथवा एक्सपेरिमेन्ट कन्सिडर गरेर पनि जस्टिफाई गर्न सक्छौँ है, भेरिफाई गर्न सक्छौँ। अब यो चाहिँ कुनै कुनै टेक्स्ट बुकमा दिया छ, कुनै कुनै टेक्स्ट बुकमा दिया छैन। अब तिमीहरूलाई सिधै अब एक्जाममा अब स्टेट एन्ड एक्सप्लेन ग्राम्स ल अफ डिफ्युजन भन्यो भने अब यो एक्टिभिटी चाहिँ लेख्न चाहिँ पर्दैन हैन, तर एक दुई चोटि है राइट अबाउट द एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन अथवा डिस्कस स्मोक रिङ एक्सपेरिमेन्ट है। स्मोक रिङ एक्सपेरिमेन्ट भनेर पनि एक दुई चोटि सोधेको छ हो। त्यो कन्डिसनमा चाहिँ तिमीहरूले यो डिस्कस गर्नुपर्छ। तर सिम्पली स्टेट एन्ड एक्सप्लेन ग्राम्स ल अफ डिफ्युजन भन्यो भने चाहिँ अब यो गर्नु पर्दैन। जस्ट हामीले जति गरेका थियौँ हैन, स्टेटमेन्टहरू म्याथमेटिकल पार्टहरू त्यति गर्ने र प्लस कहिलेकाहीँ लास्टमा चाहिँ राइट वान एप्लिकेसन हैन, अल्सो राइट द एप्लिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन भनेर 1 मार्क्सको लागि हैन एप्लिकेसनलाई छुट्याएर पनि क्वेसन सोधेको हुन्छ। ओके, अब यसको सिम्पल एक्टिभिटी है, यसलाई स्मोक रिङ एक्सपेरिमेन्ट भन्छ अथवा यसलाई हामी इलिस्ट्रेसन है, इलिस्ट्रेसन अफ ग्राम्स ल अफ डिफ्युजन भनेर नि दिएको छ कुनै कुनै टेक्स्ट बुकमा। यसको छुट्टै हेडिङमा चाहिँ स्मोक रिङ एक्सपेरिमेन्ट भनेर हामी आज डिस्कस गर्छौँ सुरुमा। अब यो स्मोक रिङ एक्सपेरिमेन्टको चाहिँ न्युमेरिकल क्वेसन पनि छ क्या, त्यही भएर यो कुनै कुनै टेक्स्ट बुकले चाहिँ यसलाई छुट्टै डिस्कस गरेका छैन, सिधै म्याथमेटिकल प्रब्लममा चाहिँ योसँग रिलेटेड है न्युमेरिकल चाहिँ सल्भ गरेका छ। त्यही भएर हामीले यो थ्योरीमा अलिकति डिस्कस गरिसकेपछि यो एक्टिभिटीको बारेमा न्युमेरिकल सल्भ गर्न एकदम सजिलो हुन्छ है त। अब ग्राम्स ल अफ डिफ्युजनले चाहिँ के भन्छ त, कुनै पनि दुईटा ग्यास छ भने त्यो दुईटा ग्यासको डिफ्युजन हुने रेट हो, the rates of diffusion of gases are inversely proportional to the square roots of their vapor densities भने हो हैन। जस्तै सपोज दुईटा ग्यास छ, एउटा ग्यासको रेट अफ डिफ्युजन R1 छ, अर्को ग्यासको रेट अफ डिफ्युजन R2 छ भने यो दुईटा ग्यासको रेट अफ डिफ्युजन चाहिँ त्यही दुईटा ग्यासको भ्यापर डेन्सिटीको स्क्वायर रुटसँग अथवा मोलिकुलर मासको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भन्न खोज्या हो हैन। दुईटाको हामीले कम्पेयर गरेर भन्नु पर्दा अथवा सिंगल ग्यासको लागि पनि कुनै पनि ग्यासको रेट अफ डिफ्युजन चाहिँ त्यो ग्यासको भ्यापर डेन्सिटीको स्क्वायर रुटसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर हामीले स्टेट गर्न सक्छौं। यसको मतलब के हो त, भ्यापर डेन्सिटी बढी छ भने रेट अफ डिफ्युजन कम हुन्छ। त्यो कुरा चाहिँ हामीले एउटा एक्जाम्पल कन्सिडर गरेर इलिस्ट्रेट गर्न सक्छौं। त्यो कुरा चाहिँ कहाँ आउँछ त, स्मोक रिङ एक्सपेरिमेन्टमा आउँछ। ओके, अब यो स्मोक रिङ एक्सपेरिमेन्ट कसरी परफर्म गरेको छ भने यसको लागि चाहिँ लगभग है 1 मिटर लङ ग्लास ट्यूब अफ यूनिफर्म डायमिटर इज टेकन है। लगभग 1 मिटर लेन्थको यूनिफर्म डायमिटर भएको एउटा ग्लास ट्यूब सुरुमा लिनु पर्यो, व्हिच इज ओपन एट बोथ एन्ड है। दुवै एन्डमा चाहिँ यो सुरुमा ओपन हुन्छ। देन वी नीड टु टेक 2 कटन पिस अफ सेम साइज, दुईवटा कटन पिस लिनु पर्यो र आउट अफ 2 कटन पिस 1 कटन पिस इज सोक्ड इन कङ्क HCl। एउटा कटनको पिसलाई कङ्क HCl हाइड्रोक्लोरिक एसिडमा डुबाउने, and another cotton piece is soaked in ammonia solution, and both the cotton piece are placed at the 2 ends of this glass tube at the same time, and both the ends are sealed or closed. Suppose हेर त यहाँ एउटा कटन पिस राखियो जुन चाहिँ HCl मा
इमर्ज गरिएको अथवा डुबाइएको कटन पिस हो र एट द सेम टाइम है अर्को इन्डमा सेम साइजको कटन पिस राखियो जुन चाहिँ एमोनिया सोल्युसनमा सोक गरिएको अथवा इमर्ज गरिएको छ र त्यसपछि यो दुवैको एन्डलाई है सिल गर्ने। अब के हुन्छ दिस कटन पिस कन्टेन कङ्क एससीएल। कङ्क एससीएल भनेपछि इट इज इन भ्यापर स्टेट है। कङ्क एसिडहरू चाहिँ एकदमै भ्यापर स्टेटमा हुन्छ, यो ग्यासियस स्टेटमा हुन्छ। त्यस्तै अर्को एमोनिया सोल्युसनमा इमर्ज गरिएको कटन पिसमा एमोनिया ग्यास छ र अब हामीले दुवै एन्डलाई क्लोज गरेपछि बन्द गरेपछि के हुन्छ त यो कटन पिसको एससीएल भ्यापर चाहिँ यो डिरेक्सनमा अगाडि बढ्छ। इट स्टार्ट टु डिफ्युज, इट स्टार्ट टु मुभ र यो कटन पिसको एमोनिया ग्यास चाहिँ यो डिरेक्सनमा अगाडि बढ्न थाल्छ, मुभ गर्न थाल्छ। भन्नुको मतलब डिफ्युजन स्टार्ट टु टेक प्लेस र एट अ सर्टेन पोइन्ट दिस टु chemicals that is HCl, conc HCl and NH3 gas will meet। कुनै एउटा पोइन्टमा गएर मिट हुन्छ र मिट भइसकेपछि के बन्छ हेर्नु त HCl plus NH3 है। यो रिएक्सन चाहिँ तिमीहरूले क्लास 10 मा पनि आउँछ। एमोनिया ग्यासको केमिकल प्रोपर्टीमा यो पढिसकेका छौ है। यो इम्पोर्टेन्ट केमिकल प्रोपर्टी अफ एमोनिया हो अथवा यो टेस्ट अफ एमोनिया ग्यासमा पनि यो आउँछ। कङ्क एससीएल र एमोनिया सम्पर्कमा आउने बित्तिकै के हुन्छ केमिकल रिएक्सन भएर के बन्छ NH4Cl। NH4Cl भनेको एमोनियम क्लोराइड हो र यो एमोनियम क्लोराइड भनेको चाहिँ व्हाइट कलरको स्मोक धुवाँ हो। त्यही भएर अब यो इन्डबाट HCl अगाडि बढ्न थाल्यो, यो इन्डबाट NH3 अगाडि बढ्न थाल्यो र जुन पोइन्टमा यो दुईटा मिट हुन्छ त्यो पोइन्टमा एमोनियम क्लोराइड बन्छ र एमोनियम क्लोराइड बनेको कुरा हामीले यो ग्लास ट्युबको बाहिरबाटै अब्जर्भ गर्न सक्छौँ किनभने इट फर्म्स व्हाइट फ्युम, इट फर्म्स रिङ अफ व्हाइट स्मोक। देयरफोर द एक्सपेरिमेन्ट अर एक्टिभिटी इज अल्सो कल्ड स्मोक रिङ एक्सपेरिमेन्ट। र अब त्यो स्मोक रिङ चाहिँ कुन ठाउँमा बन्छ त्यसको आधारमा हामीले चाहिँ यो दुईटा HCl र NH3 को चाहिँ डिफ्युजन कसको बढी छ भनेर हामीले प्रेडिक्ट गर्न सक्छौँ र हाम्रो थ्योरिटिकल्ली कुनको बढी हुनुपर्ने हो र एक्सपेरिमेन्टल्ली पनि त्यसकै बढी आयो भने के बुझ्यो यो एक्टिभिटीले ग्राम्स ल अफ डिफ्युजनलाई भेरिफाई गर्यो भनेर हामीले भन्न सक्छौँ। र यो एक्सपेरिमेन्टल्ली है यो एक्टिभिटी गर्दा के पाइयो भने यो HCl को नजिकमा व्हाइट रिङ अफ एमोनियम क्लोराइड चाहिँ बनेको पाइयो। यो चाहिँ सपोज व्हाइट रिङ, यो व्हाइट फ्युम बन्यो, व्हाइट फ्युम अफ NH4Cl चाहिँ HCl को धेरै नजिक चाहिँ बनेको पाइयो। अब यो एक्सपेरिमेन्टल्ली अब कति नजिक बन्यो भन्ने कुरा हामीले डिस्टेन्स मेजर गर्न सक्छौँ। अब यो ग्लास ट्युबको टोटल लेन्थ अलरेडी फिक्स छ हैन, यो डिस्टेन्स हामीले मेजर अनि यो डिस्टेन्स पनि मेजर गर्न सक्छौँ र डिस्टेन्स मेजर गरिसकेपछि टाइम पनि हामीले नोट गर्न सक्छौँ किनभने यो दुईटा एन्डमा HCl र NH3 मा सोक गरेको कटन पिस राख्ने बित्तिकै हामीले टाइम नोट गर्न सक्छौँ र अर्को भनेको HCl र NH3 ले कति डिस्टेन्स ट्राभल गर्यो त्यो कुरा हामीले मेजर गर्न सक्छौँ। अब डिस्टेन्स र टाइम नोट भइसकेपछि अब हामीले के डिटर्मिन गर्न सक्छौँ, के क्याल्कुलेट गर्न सक्छौँ रेट अफ डिफ्युजन है। जस्तै रेट अफ डिफ्युजन अफ HCl भन्यो भने रेट अफ डिफ्युजन अफ HCl लाई हामीले दुई तरिकाले म्याथमेटिकल्ली क्याल्कुलेट गर्न सक्छौँ। एउटा हिजो मैले रेट अफ डिफ्युजनलाई कसरी डिफाइन गरेको छु, भोल्युम अफ द ग्यास डिफ्युज पर युनिट टाइम है। ग्यासको कति भोल्युम मिक्स भयो कति टाइममा, टाइम र ग्यासको भोल्युम थाहा भए पनि हुन्छ रेट क्याल्कुलेट गर्न। र अर्को भनेको डिस्टेन्स ट्राभल बाई द ग्यास पर युनिट टाइम पनि हो। त्यही भएर यहाँ डिस्टेन्स जस्तै HCl ले ट्राभल गरेको डिस्टेन्स यो मेजर गर्न सक्छौँ हामी र टाइम त दुवैको लागि फिक्स हो है। यहाँ हेर कन्स्ट्यान्ट टाइम हो तर टाइमको भ्यालु त हुन्छ।
एससीएललाई यो इनबाट यहाँसम्म आउन जति टाइम लाग्छ एमोनियालाई यो इनबाट यहाँसम्म आउन त्यति टाइम लाग्छ। एमोनिया छिटो ट्राभल मात्रै गर्ने हो, टाइम त दुवैको लागि फिक्स छ। मैले भन्न खोजेको एससीएल को रेट अफ डिफ्युजन हामीले क्याल्कुलेट गर्न सक्छौं, डिस्टेन्स ट्राभल बाइ एससीएल बाइ टाइम। त्यस्तै अर्को के छ, रेट अफ डिफ्युजन अफ NH3 पनि हामीले क्याल्कुलेट गर्न सक्छौं, डिस्टेन्स ट्राभल बाइ NH3 र टाइम। यो दुवै सेम हो, यो टाइम चाहिँ। अब डिस्टेन्स त सेम छैन, हेर एससीएल ले थोरै डिस्टेन्स ट्राभल गरेको छ, NH3 ले धेरै डिस्टेन्स ट्राभल गरेको छ भनेपछि NH3 को डिस्टेन्स को भ्यालु बढी भएपछि रेट अफ डिफ्युजन पनि NH3 कै बढी हुन्छ। र यो एक्सपेरिमेन्टल्ली चाहिँ हैन यसरी रेट अफ डिफ्युजन क्याल्कुलेट गर्दा के पाइयो भने रेट अफ डिफ्युजन अफ NH3 है, रेट अफ डिफ्युजन अफ NH3 चाहिँ 1.46 times the rate of diffusion of HCl पाइयो हो। के HCl को रेट अफ डिफ्युजन भन्दा NH3 को रेट अफ डिफ्युजन चाहिँ 1.46 टाइम्स ले बढी छ। यो चाहिँ एक्सपेरिमेन्टली गर्दा फेरि चाहिँ यो डाटा आयो। अब थ्योरेटिकल्ली पनि हामीले हेर्न सक्छौं रेट अफ डिफ्युजन अफ HCl र रेट अफ डिफ्युजन अफ चाहिँ ठ्याक्कै कति आउँछ भने थ्योरेटिकल्ली पनि रेट अफ डिफ्युजन अफ NH3 1.46 टाइम्स द रेट अफ डिफ्युजन अफ HCl नै आउँछ। यसको मतलब थ्योरेटिकल्ली पनि एमोनिया को रेट अफ डिफ्युजन 1.46 बढी HCl को भन्दा, एक्सपेरिमेन्टल्ली पनि NH3 को रेट अफ डिफ्युजन चाहिँ HCl को भन्दा 1.46 टाइम्स नै बढी आयो भने के प्रमाणित भयो त रेट अफ डिफ्युजन चाहिँ HCl को भन्दा एमोनिया को बढी हुँदो रहेछ। यो हुनु पनि किन भन्दा हाम्रो रेट अफ डिफ्युजन को रिलेसन हेर, भ्यापर डेन्सिटी सँग इन्भर्सली प्रोपोर्सनल भनेको छ अथवा मोलिकुलर मास इन्भर्सली प्रोपोर्सनल भनेको छ हैन। अब यसको मतलब HCl को मोलिकुलर मास हेर है, HCl को मोलिकुलर मास चाहिँ NH3 को भन्दा बढी छ है। HCl को मोलिकुलर मास भनेको हेर त, HCl को मोलिकुलर मास भनेको 36.5 हो, NH3 को नाइट्रोजन को 14 हाइड्रोजन 17 हो भनेपछि HCl भन्दा एमोनिया एकदमै लाइट छ। लाइट भएपछि त्यसको रेट अफ डिफ्युजन बढी हुनुपर्छ। थ्योरेटिकल्ली एमोनिया को रेट अफ डिफ्युजन बढी हुनुपर्छ, एक्सपेरिमेन्टली पनि त्यही आयो डाटा। बाट के प्रमाणित भयो त रेट अफ डिफ्युजन चाहिँ मोलिकुलर मास सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ अथवा भ्यापर डेन्सिटी को स्क्वायर रुट सँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। जुन हाम्रो स्टेटमेन्टले भनेको थियो त्यो कुरा यहाँ एक्सपेरिमेन्टली पनि देखिया छ हैन। जस्तै तिमीहरुले यो चाहिँ एक्सपेरिमेन्टली क्याल्कुलेट गर्ने कुरा हो यो हैन। अब थ्योरेटिकल्ली पनि तिमीहरुले क्याल्कुलेट गर्न सक्छौ एमोनिया को र HCl को। हेर त हामीसँग रेट अफ डिफ्युजन अफ HCl by rate of diffusion of NH3 equal to मोलिकुलर मास बाट गरे नि हुन्छ, भ्यापर डेन्सिटी बाट गरे नि हुन्छ। ल मैले मोलिकुलर मास राखे भने मोलिकुलर मास अफ NH3 मोलिकुलर मास अफ HCl। अब यो दुईटैको भ्यालु हामीलाई थाहा छ हो। मोलिकुलर मास हेर्दा मोलिकुलर मास अफ एमोनिया कति हो 17, HCl 36.5। अब यो रुटबाट यो भ्यालु निकाल अनि रेट अफ NH3 हेर त यो ठ्याक्कै यही आउँछ, लगभग 1.46 टाइम्स आउँछ। रेट अफ डिफ्युजन अफ एमोनिया चाहिँ 1.46 टाइम्स रेट अफ डिफ्युजन अफ HCl आउँछ। थ्योरेटिकल्ली जे आछ एक्सपेरिमेन्टल्ली पनि त्यही डाटा आयो क्या पछि। अब अहिले त हामीले यहाँ एक्सपेरिमेन्टली गरिरहेको छैनौँ, मैले एक्सपेरिमेन्ट गर्दा यस्तो आउँछ भनेर सिधै डाटा लेखिदिएको हो हैन। यो जसले यो एक्सपेरिमेन्ट गरेर यो एक्सपेरिमेन्ट डेभलप गर्यो स्मग-रिङ एक्सपेरिमेन्ट हैन। अब हामीले पनि यो सबै एपारेटसहरु हुने यो गर्न सक्छौं र गर्दाखेरि जे डाटा आउँछ एक्सपेरिमेन्टली प्र्याक्टिकल्ली थ्योरेटिकल्ली पनि त्यही आउँछ। यसको मतलब यो ल चाहिँ के भयो एक्सपेरिमेन्टली भेरिफाई भयो भन्न खोजेको हो है। कतिपय ल चाहिँ के हुन्छ भने हामीले थ्योरेटिकल्ली पढ्छौं यस्तो हुन्छ भनेर पढ्छौं
तर प्र्याक्टिकली गर्दा त्यो ठ्याक्कै मिलाउन नसक्ने केस पनि आउँछ है। त्यति बेला हामीलाई डाउट हुन्छ यो चाहिँ प्र्याक्टिकल अथवा यो ल यो अलि मिल्दैन कि जस्तो लाग्छ, यो प्रिन्सिपल अलि ठिक होइन कि जस्तो लाग्छ। तर साइन्समा त्यस्तो हुँदैन है। थ्योरीमा हामीले पढेको कुरा प्र्याक्टिकली यदि गर्न सक्यौँ भने रिजल्ट त्यही आउनुपर्छ। यदि आएन भने त्यसको मिनिङ के हुन्छ भने हामीले त्यहाँ केही कुराहरू एक्युरेट छैन हैन, त्यहाँ सर चाहिँ आउँदैन नि त 0.01 पो आउँछ 0.01 आउँछ 129 0.01 आउँछ र आउँदैन कसरी आयो 0.011296 हरू त्यो चाहिँ एससीएल को आयो नि त, NH3 को भनेको छु नि त मैले, उल्टो भयो। उसले एससीएल को चाहिँ निकाल्यो। रेट अफ डिफ्युजन अफ एससीएल चाहिँ त्यो आउँछ 0 मा आउँछ। रेट अफ डिफ्युजन अफ एमोनिया इक्वल टु निकाल्नु पर्यो नि त हो, उल्टो भयो हैन। हेर त एकचोटि उल्टो भयो जस्तो लाग्यो मलाई। उसले चाहिँ रेट अफ डिफ्युजन अफ एससीएल निकाल्यो जस्तो लाग्यो हो, त्यति नै आउँछ। त्यति भने 1.46 नै आउँछ हो, त्यही त भने NH3 को चाहिँ। NH3 को चाहिँ भने हो नि त मैले। NH3 को चाहिँ एससीएल को भन्दा 1.46 टाइम्सले बढी छ भन्न खोजे हो। एससीएल को त कम हुन्छ नि, त्यही भएर त्यो 1 भन्दा थोरै आउँछ हैन। त्यही भएर प्र्याक्टिकल्ली पनि हो, एक्सपेरिमेन्टल्ली हैन, थ्योरिटिकल्ली पनि यही आयो भनेपछि आउनु पर्ने पनि एससीएल को कम हो, किनभने एससीएल त हेभी छ हैन। हेभी भएपछि रेट अफ डिफ्युजन कम आउँछ भनेको थियो नि त, हाम्रो रिलेसनले त त्यही भन्छ। त्यही भएर जुन ग्यासको भ्यापर डेन्सिटी अथवा मोलिकुलर मास कम छ त्यसको रेट अफ डिफ्युजन बढी आउनुपर्छ। त्यही भएर यहाँ पनि एमोनियाको चाहिँ भ्यापर डेन्सिटी अथवा मोलिकुलर मास कम भएपछि एससीएल को भन्दा एमोनियाको रेट अफ डिफ्युजन बढी आउनु पर्यो हैन। थ्योरीले भनेको र एक्सपेरिमेन्टली त्यही आउँछ भन्न खोज्या है। अब यो चाहिँ स्मोक रिङ एक्सपेरिमेन्टमा हामीले डिस्कस गर्ने कुरा हो हैन। कसको गडबड भइरहेछ यो लोचन शमशेर राणा म्युट गर त। यो लोचन शमशेर राणा तेरो माइक अन भइरहेछ। ए लोचन शमशेर राणा के गरिरहेछस् त? फेरि सिधै डिलेट होलास्, फेरि क्लासै लिन नपाउने गरेर। एक दिन डिलेट गरेपछि तँलाई अर्को दिनदेखि जोइनै हान्दिन्न म त। फेरि सधैँ ट्वा पर्लास्। ओके, अब यो कुरालाई अब यो मैले बुझाउन मात्रै खोज्या हो हैन। बुकले यसरी बुझा हुँदैन, बुकले चाहिँ सिधै अलिकति ल्याङ्ग्वेजमा लेखेर हैन इलिस्ट्रेट गरिदिया छ। तर यो चाहिँ ठ्याक्कै न्युमेरिकलमा चाहिँ आउँछ है तिमीहरूलाई। न्युमेरिकलमा चाहिँ अब यो फर्मुला राखेर यसरी गर्नुपर्छ। यो मोलिकुलर मासको भ्यालु आफै राख्ने हो हैन। भ्यापर डेन्सिटी राखे नि हुन्छ। भ्यापर डेन्सिटी राख्दा यहाँ 17/2 हुन्छ, हाफ हुन्छ। यहाँ 36.5/2 हुन्छ, जसरी नि एउटै आउने हो एन्सर। अनि तिमीहरूलाई चाहिँ अब यो रेट अफ डिफ्युजनको ठाउँमा फेरि अर्को डिस्टेन्स बाई टाइम राख्नुपर्छ है। रेट अफ डिफ्युजनको ठाउँमा डिस्टेन्स बाई टाइम राखेर अनि अब यो कुन डिस्टेन्स निकाल भने हुन्छ है। टाइम दिन्छ अथवा टाइम एउटै हुन्छ, टाइम कन्स्टेन्ट हुन्छ यहाँ। अनि एउटाको डिस्टेन्स दिन्छ तिमीहरूलाई, अर्को डिस्टेन्स निकाल भन्छ। अथवा तिमीहरूलाई यो डिस्टेन्स पनि दिँदैन, यो डिस्टेन्स पनि दिँदैन, यो टोटल डिस्टेन्स चाहिँ दिन्छ क्या। टोटल डिस्टेन्स दियो भने आइहाल्छ। जस्तै यो टोटल मानव यो 2 मिटर छ हैन, यो 2 मिटर छ भने अब यसलाई मैले x मिटर माने
HCl ले ट्राभल गरेको डिस्टेन्स x मिटर भयो भने अब NH3 ले ट्राभल गरेको डिस्टेन्स कति हुन्छ 2 minus x sir. x मिटर हुन्छ हो। अब तिमीहरूले म्याथमेटिकल्ली गर्न सकिहाल्छौ। सेम यही हो है, न्युमेरिकलमा यो एकदम इम्पोर्टेन्ट न्युमेरिकल छ, त्यही भएर मैले यहाँ डिस्कस गरिरहेको छु। अब तिमीहरूलाई चाहिँ अब x को भ्यालु निकाल भनेर नि भनेको हुन सक्छ। x को भ्यालु भन्नुको मतलब के भन्छ भने फाइन्ड द डिस्टेन्स अफ फर्मेसन अफ व्हाइट फ्युम अफ एमोनियम क्लोराइड फ्रम द इन्ड अफ HCl भन्छ। HCl को इन्डबाट एमोनियम क्लोराइड को व्हाइट फ्युम बनेको सम्मको डिस्टेन्स निकाल भन्यो भने x, मैले यसलाई x माने x इक्वल टु वाट भने हो। अथवा अर्को के पनि भन्न सक्छ, फाइन्ड द डिस्टेन्स बिट्विन द इन्ड अफ एमोनिया ग्यास अथवा कटन पिस सोकिङ एमोनिया एन्ड व्हाइट फ्युम, फर्मेसन अफ व्हाइट फ्युम अफ एमोनियम क्लोराइड भन्यो भने यो डिस्टेन्स निकाल भने हो। अब यसलाई x मानेको भयो यो 2 minus x हुन्थ्यो, मैले यसलाई x मानिसकेपछि यो 2 minus x हुन्छ। अब जुन निकाल भने पनि आइहाल्छ है, यति बुझ्ने हो। यति बुझेपछि जुन डिस्टेन्स x को भ्यालु आयो भने यो नि थाहा भयो, अनि 2 बाट x को भ्यालु घटाइदिने यो पनि थाहा भयो। अब यहाँ युज गर्ने रिलेसन चाहिँ के हो, यही हो, रेट अफ डिफ्युजन अफ एमोनिया है बाइ रेट अफ डिफ्युजन अफ HCl अनि रुट अन्डर मोलिकुलर मास अफ HCl बाइ मोलिकुलर मास अफ NH3 है, यो रिलेसन युज गर्ने। अब यो रेट लाई हामीले फेरि केले रिप्लेस गर्नु पर्यो त डिस्टेन्स बाइ टाइम है। रेट अफ डिफ्युजन अफ एमोनिया भनेको डिस्टेन्स ट्राभल बाइ एमोनिया बाइ टाइम टेकन बाइ एमोनिया टु डिफ्युज बाइ डिस्टेन्स ट्राभल बाइ HCl बाइ टाइम टेकन बाइ HCl टु डिफ्युज। यो टाइम एउटै हो, त्यही भएर टाइम चाहिँ क्यान्सल हुन्छ भनेर बुझ्ने। यसलाई अहिले मैले क्यान्सल गरिदिएँ। अब यो भ्यालु राख, यो 36.5 यो 17। अब डिस्टेन्स ट्राभल बाइ NH3 लाई मैले 2 minus x माने 2 minus x बाइ यो डिस्टेन्स ट्राभल बाइ HCl के छ x भनेपछि अब क्याल्कुलेसन गरेर तिमीहरूले x को भ्यालु निकाल्न सकिहाल्छ है। 2 minus x बाइ x अनि अब रुट अन्डर यो भ्यालु निकाल्दा कति आउँछ, यो 1 point समथिङ कति आउँछ हैन, अनि x को भ्यालु आउँछ। x को भ्यालु आएपछि यो पनि आयो, यो नि आयो। अब कुन सोधेको छ क्वेशनले त्यो हामीले निकाल्न सक्छौं। ओके है, यस्तो टाइपको न्युमेरिकल छ है यस्तो। ओके, अब यो स्मगलिङ एक्सपेरिमेन्टको बारेमा अलिकति ल्याङ्ग्वेज लेख्नु पर्छ, लेख्नु। ओके, अब यसलाई चाहिँ एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन पनि भन्छ है। तिमीहरूलाई इन केस अब सोधिहाल्यो भने है, यो एक दुई चोटि सोधे जस्तो लाग्छ हैन, एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन। अब यो पुरै डिटेल एक्सपेरिमेन्टको बारेमा त हामीले लेख्दैनौँ, जस्ट हैन यसलाई सर्टकटमा समराइज गरेर लेख्ने हो। थ्योरिटिकल्ली जे रिलेसन छ त्यो चाहिँ एक्सपेरिमेन्ट गर्दा पनि त्यही आयो भनेर कन्क्लुजन लेखिदिने हो। त्यही भएर अब फर एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन लङ ग्लास ट्युब, लङ ग्लास ट्युब भनेको छ टेक्स्टबुकले। लङ भनेपछि ठ्याक्कै 1 मिटर 2 मिटर ठ्याक्कै फिक्स गरेको छैन। अ लङ ग्लास ट्युब अफ युनिफर्म डायमिटर इज टेकन। ओके, गो अन राइटिङ फर experimental verification. यो टल क्या छ त्यहाँ चाहिँ भेरिफिकेसन हो। फर एक्सपेरिमेन्टल भेरिफिकेसन अफ ग्राम्स ल अफ डिफ्युजन, ग्राम्स ल अफ डिफ्युजन, for experimental verification of Gram's law of diffusion, comma, a long glass tube, a long glass tube of uniform diameter, a long glass tube of uniform diameter, open at both ends. सुरुमा चाहिँ दुवै एन्डमा ओपन हुनु पर्छ।
a long glass tube of uniform diameter open at both ends is taken as shown in figure. Then a cotton piece soaked भनेको डुबाएको, then a cotton piece soaked in conch HCl. Then a cotton piece soaked in conch HCl is placed at one end, and another cotton piece soaked in ammonia solution भनेको NH3 solution है, ammonia solution is placed at the other end, and at the same time, and at the same time, and both the ends are sealed, SCALED. त्यसपछि दुवै इन्डलाई सिल गर्ने, and both the ends are sealed. अब यसरी दुईटै इन्डलाई सिल गरेपछि के हुन्छ, एमोनिया र HCl अपोजिट डाइरेक्सनमा ट्राभल गर्न थाल्छ. यसको मतलब डिफ्युजन स्टार्ट. ओके, now both HCl vapor, HCl and NH3 shortcut मा लेखे हुन्छ, ल्याङ्ग्वेज को खासै धेरै मार्क्स हुँदैन. Now both HCl and NH3 start to diffuse in the opposite direction. And the formation of white fume. Of ammonium chloride indicates formation of white fume of NH4Cl. Ammonium chloride indicates the point of contact. दुईटा NH3 र HCl कन्ट्याक्ट भएको अथवा डिफ्युज भएको अथवा मिक्स भएको कुरा चाहिँ व्हाइट फ्यूम अफ एमोनियम क्लोराइड ले इंडिकेट गर्छ. व्हाइट फ्यूम अफ एमोनियम क्लोराइड इंडिकेट्स द point, point of contact. र अब यो NH4Cl को पोजिसन थाहा भइसकेपछि हैन, we can measure the distance traveled by NH3 and HCl, and we can calculate, we can compare the rate of diffusion, and experimentally it is found that the rate of diffusion of NH3 is 1.46 times the rate of diffusion of HCl, which is as indicated by theoretical data भनेर कन्क्लुजन लेखिदिनु है. यसरी एक्सपेरिमेन्ट गरेर हैन हामीले हेर्दा NH3 को रेट अफ डिफ्युजन चाहिँ 1.46 टाइम्स द रेट अफ डिफ्युजन अफ HCl पाइयो, जुन डाटा चाहिँ थियोरिटिकल्ली पनि आउने डाटा हो. त्यही भएर यो एक्टिभिटीले चाहिँ
ग्राम्स ल अफ डिफ्युजनलाई भेरिफाई गर्छ भनेर कन्क्लुजन लेखिदिन्छु। ओके, एक्सपेरिमेन्टली भनेको यसरी गर्दा भनेको, अब त्यो ल्याङ्ग्वेज धेरै लेख्नु पर्दैन। एक्सपेरिमेन्टली इट इज फाउन्ड द्याट, है यो गर्दा यो यस्तो हुन्छ भन्ने हो। इट इज फाउन्ड द्याट द experimentally it is found that the rate of diffusion of NH3. Experimentally it is found that the rate of diffusion of NH3, है यो टल्केको ठाउँमा rate of diffusion of NH3 is 1.46, है 1.46 times the rate of diffusion of NH3 is अनि 1.46, है यो टल्केको ठाउँमा 1.46 times the rate of diffusion of HCl. Experimentally it is found that the rate of diffusion of NH3 is 1.46 times the rate of diffusion of HCl, which is the same data obtained from mathematical calculation अथवा theoretically, which is the same data obtained from mathematical calculation. Hence, this simple activity अथवा experiment मानिन्छ यसलाई, simple activity verifies Gram's law of diffusion. ओके, अब ग्राम्स ल अफ डिफ्युजन को के एप्लिकेसन छ हैन। अब हाम्रो डे टु डे लाइफमा यसको त्यति धेरै एप्लिकेसनहरु छैन, यो चाहिँ अलिकति एडभान्स हैन, रिसर्च वर्कहरुमा हैन त्यस्तोमा यसको एप्लिकेसन हुन्छ। र अब यसको मेन एप्लिकेसन भनेको तीनवटा पोइन्टमा दिया छ। जस्तै अब ग्यासको भ्यापर डेन्सिटी दियो भने त्यसको हामीले रेट अफ डिफ्युजन क्याल्कुलेट गर्न सक्छौं। त्यही भएर अब दुईटा ग्यासको हामीलाई हैन रेट अफ डिफ्युजन चाहिँ कम्पेयर गर भन्यो भने अब त्यो दुईटा ग्यासको हामीले भ्यापर डेन्सिटी अथवा मोलिकुलर मास त अब थाहा हुन्छ, किनभने हरेक ग्यासको मोलिकुलर मास त फिक्स छ हैन। मोलिकुलर मास अथवा भ्यापर डेन्सिटी त फिक्स छ हरेक ग्यासको। त्यही भएर कुनै पनि दुईटा ग्यासको चाहिँ हामीले हो भ्यापर डेन्सिटी कम्पेयर गर्न सक्छौं। जस्तै एउटा ग्यासको भन्दा अर्को ग्यासको भ्यापर डेन्सिटी कति टाइम्सले बढी छ भन्ने कुरा हामीले कम्पेयर गर्न सक्छौं। यो पनि ग्राम्स लको म्याथमेटिकल रिलेसनलाई युज गरेर हामीले कम्पेयर गर्न सक्ने हो। जस्तै तिमीहरुलाई अब हाइड्रोजन र अक्सिजन ग्यासमा हाइड्रोजन ग्यासको रेट अफ डिफ्युजन चाहिँ अक्सिजन ग्यासको रेट अफ डिफ्युजन भन्दा कति टाइम्सले बढी छ भन्ने हो भने तिमीहरुले थ्योरेटिकली क्याल्कुलेट गरेर भनि हाल्न सक्छौ। जस्तै हेर त मैले यो एउटा एक्जाम्पल कन्सिडर गरे, हाइड्रोजन र अक्सिजन भन्नु रेट अफ डिफ्युजन अफ हाइड्रोजन बाइ रेट अफ डिफ्युजन अफ अक्सिजन इक्वल टु फर्मुला के हुने भयो, मोलिकुलर मास अफ अक्सिजन बाइ मोलिकुलर मास अफ हाइड्रोजन है। भ्यापर डेन्सिटी युज गरे पनि केही फरक पर्दैन। अब यो रिलेसनबाट हेर्दा कम्पेयर भइहाल्छ। यो मोलिकुलर मास अफ अक्सिजन भनेको 32 हो, मोलिकुलर मास अफ हाइड्रोजन भनेको 2 हो। यो भनेको
कति आयो त 32/2 भनेको 16, 16 को रुट भनेको 4। अब रेट अफ डिफ्युजन अफ हाइड्रोजन इक्वल टु 4 टाइम्स रेट अफ डिफ्युजन अफ अक्सिजन आयो। यसको मिनिङ के हो त? अक्सिजन भन्दा हाइड्रोजन 4 टाइम्सले छिटो ट्राभल गर्छ भन्न खोज्यो हैन। सिम्पली rate of diffusion of hydrogen is 4 times the rate of diffusion of oxygen. It means hydrogen can travel or can move 4 times faster than oxygen भन्न खोज्यो। त्यही भएर कुनै पनि ग्यासको चाहिँ हामीले रेट अफ डिफ्युजनलाई के गर्न सक्छौं? कम्पेयर गर्न सक्छौं हैन। कुन ग्यासको रेट अफ डिफ्युजन बढी छ किन भन्ने कुरा त अब हामीले बुझिसक्यौं। अब म्याथमेटिकल रिलेसनशिपबाट नै हामीले बुझिसक्यौं। हेभी भयो भने कुनै पनि ग्यास रेट अफ डिफ्युजन कम हुन्छ भन्ने त हामीसँग रिलेसन छँदैछ। तैपनि ठ्याक्कै कति टाइम्सले बढी हुन्छ कति टाइम्सले कम हुन्छ भन्ने कुरा थाहा पाउनलाई चाहिँ हामीले यो म्याथमेटिकली क्याल्कुलेट गर्नै पर्छ। त्यही भएर डिफ्रेन्ट ग्यासको हामीले रेट अफ डिफ्युजन एक आपसमा कम्पेयर गर्न सक्छौं हैन। जस्तै मैले हाइड्रोजन र अक्सिजनको कम्पेयर गरेर देखाइदिएँ। अब यो जहिले सर फेरि रिजोइन हान्नु पर्छ कि नै? के अब रिजोइन हान्ने कि नै? यो क्लास सकिन थाल्यो नि। अब आजलाई नहान्ने तिमीहरूले है, 50 भइसक्यो हैन। अब 1 मिनेट भनेको छ। ल आज यति नै गरौँ है। थ्याङ्क यू सर। अब हेर यो एउटा त्यस्तै हाइड्रोजन र अब कार्बन डाइअक्साइडको रेट अफ डिफ्युजन कम्पेयर गर भन्यो भने अब अक्सिजनको ठाउँमा